सबै भाइहरुले चाहिँ सबै
हामी हतार हतारमा नै सुरुवात गरेका थियौँ यो सिजन, जो कि हामीले मैले हरेक
रियलिटी सो सुभाषको विस्तार होस् या कमेडी च्याम्पियन त्यसमा चाहिँ 3 महिना मात्रै काम गरेको थियो 3 महिनामै सकिन्थ्यो सिजन तर अहिले चाहिँ 6 महिनासम्म चाहिँ 26 वटा पुग्दाखेरि हामी लगभग 6 महिना कमेडीमा छौँ अब चाहिँ हो कति काम अब सकिने हुन्थ्यो जस्तो खालको चाहिँ कहिले काहीँ फिल आउँछ तर जब सुटिङ सुरु हुन्छ सुटिङको दिन आउँछ सुटिङ सकिने दिन चाहिँ होइन जान्दा जान्छ एक वर्ष त जानै गर्छ अर्को सिजन त आउनै पर्छ भन्ने खालको फिल आउँछ अनि यो टिमको कुरा गर्दाखेरि चाहिँ आदरणीय हाम्रो दिपा दिदी जसले चाहिँ हरेक एपिसोडमा हरेक पटक सुटिङमा चाहिँ हामी ऊर्जा बाँडिरहनु भएको हुन्छ अनि उहाँको त्यो ऊर्जाले नै हामी एकदमै प्रफुल्लित भएर एकदमै एनर्जीको साथमा पर्फर्म गर्छौँ अनि थ्याङ्क यू सो मच सबैजनालाई जसले हामीलाई यसरी साथ दिनुभयो माया दिनुभयो हामी मध्यान्तरमा छौँ हाम्रो यो सिनेमाको भाषा भन्ने भनेदेखि चलचित्र कमेडी क्लब च्याम्पियन्सको अझै बाँकी भाग हाम्रो बाँकी छ यहाँसम्मको यात्राको यो साथको लागि धेरै धन्यवाद नमस्ते थ्याङ्क यू सबैजना मिडियाहरूलाई एकदमै धन्यवाद छ यहाँसम्म आइदिनु भयो र जति पनि दर्शकहरूले हामीलाई माया गरिरहनु भएको छ यहाँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र टिमको मान्छेहरूलाई त सायदै धन्यवाद दिन अझै बाँकी छ होला हामीले कामले धन्यवाद दिनुपर्छ होला मुखले भन्दा पनि बिस्तारै बिस्तारै धन्यवाद दिँदै जाने नै छौँ यहाँहरूकै अगाडि मैले गोरा लाएर उक्लिने कोसिस गरेँ एपिसोड वानमा अहिले म टी सर्टसम्म पुगेको छु गाडीसम्म पुग्छु कि भन्ने आशा लागिरहेछ जो सबै हो त्यही दर्शकहरूलाई चाहिँ एकदमै हृदयदेखि नै थ्याङ्क यू सो मच भन्न चाहन्छु त्यही नै हो किप लभिङ किप लाफिङ ओके म्याक्सम गौडेलको पालो अब हामीलाई उपस्थित हुनुभएका सम्पूर्ण मिडियाहरूमा मिडियाकर्मीहरूमा मेरो नमस्कार धन्यवाद दिनुपर्ने कार्यक्रम छ आज साँच्चै नै हामी अघि दिपक दाइले नै सुरुमा भन्नुभएको थियो एक एपिसोड सुटिङ थाल्दाखेरि साँच्चै नै सबै कुराहरू अन्यतामा थियो सबै कुराहरू अन्यता थियो आज 26 एपिसोडसम्म आउँदाखेरि 6 महिना बिक्री गर्दाखेरि तपाईँहरूले दिएको साथ सहयोग यो मायाले गर्दाखेरि हामीले चाहिँ कस्तो छ भने ऊर्जा अझ डबल हुँदै गएको छ हिजोभन्दा आज आजभन्दा भोलि यो ऊर्जाहरू चाहिँ डबल हुँदै गएको छ यसरी माया गर्ने होला सकेसम्म हाम्रो प्रयास भनेको हँसाउने नै हो र आगामी दिनहरूमा पनि यहाँलाई हँसाउने भरपूर प्रयास गर्नेछौँ टिमको कुरा गर्दाखेरि हामी एउटा पर्फर्मर मात्र नभएर एउटा सोको मात्र नभएर एउटा परिवार जस्तो छौँ सबैजना फेरि हामी एकजना मात्रै यो टेलिभिजनमा देखिने मात्रै नभएर हामी क्यामेरा पछाडिको जो पनि हुनुहुन्छ क्यामेरा अगाडिको हुनुहुन्छ हामी हाम्रो पछाडि धेरैजना ठुलो परिवार छ त्यो परिवारमा एउटा परिवारै भएर हामीले अघि बढिरहेछौँ यदि रमाइलो भइरहेछ काम गर्न साँच्चै भन्दाखेरि काम गर्न त्यो जाँगर पर्दो रहेछ क्या त्यो परिवार जस्तो फिल हुँदो रहेछ त्यो भइरहेछ आगामी दिनहरूमा पनि यहाँले यसरी माया गरिदिनुहुन्छ भन्ने आशा गर्दैछौँ थ्याङ्क यू सो मच सबैलाई धेरै धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरूले दिएको साथ सहयोग माया होइन 26 एपिसोड आइपुग्दासम्म यति यति धेरै बढिरहेको छ र आगामी दिनमा पनि हामी हाम्रो तर्फबाट सक्दो मिहिनेत गर्ने प्रयास गरिरहेका हुन्छौँ र यस्तै साथ सहयोगको अपेक्षा छ धन्यवाद सुरुमा त सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनुभएकोमा होइन अनि अब यो सोको बारे कुरा गर्नुपर्दाखेरि चाहिँ म सबसे ठुलो थ्याङ्क्स चाहिँ विशाल दाइलाई दिन चाहन्छु किनभनेदेखि विशाल दाइले ट्रस्ट गरेर मलाई यो टिममा इन गर्नुभयो होइन हुन त मलाई सुरुमा अर्कै सो भनेर ल्याउनु भयो कोसिस गर्दा गर्दा अर्कै सो भयो होइन त्यो आफ्नो नभएछ अनि अहिले हामी 26 एपिसोडसम्म आइसकेका छौँ अनि तपाईँहरूकोमा दर्शकहरूकोमा यति पायो कि त्यो अब शब्दमै छैन कि कसरी अब म होइन वर्णन गर्ने अनि मलाई सुरु चल्यो तब लाग्यो जब सुरु सुरुमा अब तपाईँले याद छैन हाम्रो अडियन्स जहिले पनि सुरु गर्दाखेरि अडियन्स आयो कि आएन भन्ने टेन्सन हुन्थ्यो कि यस्तो स्टेजतिर गयो अडियन्स छैन ला आज अडियन्स छैन कसरी सुट गर्ने भन्ने टाइपको हुन्थ्यो तर अहिले यति प्याक हुन्छ अडियन्सहरू बिना इन्भिटेसनमा सबैजना आफ्नै सो इच्छाले हेर्न आउनुभएको अडियन्सहरू यतिजना हुनुहुन्छ सो त्यो हिसाबले पनि ल सो चाहिँ राम्रै गइरहेछ भन्ने चाहिँ मलाई त्यहाँबाट फिल भयो होइन सो अनि त्यही हो अब कमी कमजोरी छ मेरो पनि सोमा कति ठाउँमा सुधार गर्नुहुन्छ त्यो बिस्तारै सुधार गर्दै जान्छु होइन अनि यसरी नै साथ दिँदै साथ दिँदै गर्नु होला माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू आज हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार गरेर हाम्रो आतिथ्य ग्रहण गरिदिनु भएका दिपक राज गिरी सरको लागि चाहिँ हामीसँग एउटा सानो टोकन अफ त्यति धेरै त्यसले ठुलो इम्प्याक्ट पार्दैन तर यो माया दिपक दाईले जुन दिनुभएको माया छ त्यो अब एकदम अमूल्य छ त्यो माया सधैँ याद भइरहन्छ दाईलाई भनेर हाम्रो तर्फबाट दाईको लागि दिपा दिदीले एकचोटि दिनुभयो भने एकदम राम्रो थियो तर दिदीको लागि सिरियस पनि हो है अब किनभने हामी कमेडीको
मलाई पर्दा अथवा मलाई पर्दा मात्र हैन हामी सबैले पर्छ त्यो पाले पालो समस्या पर्छ भन्ने हो तर म जस्तो मान्छे पनि अब डराउन थालेछु
Misalnya kalau kita bicara soal daerah ini, yo, siar, pasal mana, dari ini, kuda, dari sasaran itu masih semua dari kusuruh, ya, masih sendiri dari kusuruh, masih dari itu tidak sama Thank you.